गुड मर्निङ सबैजनालाई। आज त मेरो छोरी गुड मर्निङ भन्नु पनि छैन, आज प्रचुर बिमार भएर सुतिरहेको छ। हिजोदेखिको बिमार भइरहेको थियो, खासमा डक्टरहरू पनि देखाएँ हो, तर अहिले फ्लू होला हौ, सर्दी ज्वरोको। नानी सानो भएकोले गर्दा अब अलिअलि सर्दी लाग्यो भने पनि अलिक सिरियस भइहाल्छ नि त हो। आज दोकान पनि खोलिनँ, आज चाहिँ म पर जाने हो, तपाईँलाई पनि सँगसँगै देखाउने छु। भोलि दिदीको बिहा हो, आज त्यहाँ सघाउनु जान्छु। नानी चाहिँ अहिले चाहिँ भुस भइरहेको छ, सुतेर रातभरि सुतेन। अघि त सुतेको 7 बजी, अब एकछिन उठेछ भने चाहिँ लगेर जान्छु, नभए चाहिँ ऊ आप्पासँगै बस्छ आज घरमा। अन्त अब चाहिँ म निक्लिनु आँटेको, तपाईँलाई पनि सँगसँगै पर भेट्ने छु। घुम गएको काम सघाउनुको लागि, घुममै भेटौँ ल सबैजनालाई। भर्खर बतासे आइपुग्नु आँट्यो, अहिले निक्लेको प्रचुरलाई छोडिराखौँ भनेको, कस्तो मानेन उसको आप्पासँग, अन्त सँगै लिएर आएको छु प्रचुर बेबीलाई पनि। साथीहरू हुन्छ नि त उसको खेल्ने पर कि, त्यही भएर आउँछु भनेको लागि है प्रचु, अलिक जाती पनि हुन्छ। प्याज काट्नुमा आज छौँ कि, हेलो भनिदिनुहोस्। यता टेन्जी डोमा, ऊ चाहिँ मेरो प्यारो बेस्ट फ्रेन्ड। यता भाउजू, भाउजू मेरो छोरी चाहिँ यहाँ बिमार भएर पनि पछाएर आएको, घरमा बस्नु नमानेर। होइन त्यो लिएको मात्रै नि फकाउनु, यो कहाँ खाएको छ, भुलाउनु मात्रै पनि कहिलेको होला यस्तो, यो के हो यो। अन्त यहाँ सबैजना बिजी भइरहेको छ सब्जीहरू काट्नुमा, आँगा आजुवाहरू हो। आगो बस्थ्यो नि त, अब चाहिँ हामी काम सुरु गर्नुपर्छ। चाहिँ केलाउँदा केलाउँदा भाउजूले चाहिँ जो फिन्जोको हाट भेटाएछ आलुको, आलुमा चाहिँ सब्जी काट्नु हुँदैछ। खै हेलो त भनिदिनु कमसेकम। लु हाम्रो यहाँ हेड कुक अन्डर देखाइदिइहाल्नु त, हेड कुक को छिटो हेल्पर हो, हेड कुक चाहिँ कहिले हेड कुक यता हुनुहुन्छ, हेड कुक अलिक हेरिदिनुहोस्, हेड कुकको स्पिड हेरिदिइहाल्नुहोस्। लु खाइ के बनाउने सब्जीको भन्नुहोस् न अन्त, के सुरु गर्नुहुँदैछ? कटिङ गर्नेहरू सबै आलुबारीबाटी है, आलुबारीबाट होइन, आलुबारीबाट सुनादाबाट च्यावालाहरू मैले सबै हेरिसकेँ। गणेश ग्रामको भन्दैछु। लु यता पनि आलुबारीको पार्टीहरू हो सबैजना। आलु रेडी भइसक्यो, टमाटर, अन्त यो चाहिँ माछा अरे, माछा केलाउने दाजुहरूलाई यसो हेरिदिउँ न। यहाँ चाहिँ फिस केलाउनु हुँदो रहेछ दाजुहरूले, यसो डेकोरेट बेहुलीको लागि। अन्त यहाँ चाहिँ हाम्रो भैयाहरू, भैया नमस्ते बोलिए, आप कहाँ से आए हे हल्ला सधैँ, नेपाली पनि जान्दैछ बोल्नु त है, अलिअलि आउँछ। दामी बनाइसकेको छ भैयाले चाहिँ, यता पनि छ भैयाको जोडी, हर हट न प्रचु एकछिन। हेलो भैयाजी, भैया अलिक सिरियस रहेछ, फुल पनि दामी छ भन्दैछ। यता चाहिँ सबै डेकोरेट भइसकेको छ माथि, सबैजना बिजी। यहाँ चाहिँ सिनियर सिटिजनहरू चाहिँ यहाँ एकदम गफ गराइ हुँदैछ। सेकेन्ड फ्लोरमा चाहिँ यस्तो काम चल्दैछ है,
चुला भुलाउने ग्रुपहरु चाहिँ यहाँ छ तीन ग्रुपहरु राम भुलेक छैन यहाँ छ उसको आज तेन्जी ढिकी हामी अब एउटा जग्गा जान्छु त्यसै कारण त्यो कुसला पनि यहाँ छैन हैन अन्त मैले आमाको फोन आमाले फोन पनि दियो हामी चाहिँ एकछिन यहाँ पार्क आएको काम सघाउने बेसी भएर कामै नपरे एकछिन डुल्नु आएको नानीहरू लिएर नक्कलहरू कस्तो चिसो न चिसो वेदर घुमको कहिले घाम लागेको पनि राम्रो देखेको छुइनँ म त घुममा आउँदा जहिले पनि पानीको छिट्टा पनि आउँदैछ नानीहरू खेल्दैछ अब यिनीहरूलाई एकछिन यहाँ भुलाइराखेर चाहिँ म जान्छु अरे त नानी अहिले बिमार भएको नानी अलिक भए पनि खेल्नु थालेर कस्तो लाग्यो नि ओइ यति कुद्यो भने पनि कस्तो खुसी लाग्छ नानी बिमार हुँदा एकछिन पार्कमा छोडिदिइराखेको यिनीहरू खेल्दै गरोस् भनेर यहाँ माथि हो हल चाहिँ अब म एकछिन हल जान्छु भोलिको लागि एकदम प्रिपेयर भइराखेको छ चिकन मेरिनेट गरेर यो प्याज यो चाहिँ चिकन नर्मल रहेछ यहाँ तल चाहिँ प्याज फ्राई अचार कुकहरू चाहिँ सबै बाहिर लन्च गर्दैछ दुईजना कुक चाहिँ यहाँ रहेछ के पाक्दैछ खाइहरू के हो हामीलाई हो के हो छ्याङ्गो हो स्पेसल सबैजना खाना खाँदा यहाँ गफ गर्ने गफ गर्दैछ अब चाहिँ काम पनि सक्नु आँट्यो निकै अहिले यतिको रेडी भइसकेको छ भोलिको लागि सबैजना काम सकेर यहाँ गफ लडाउँदैछ फर्स्ट फ्लोर हजुर ए यहाँ बसिरहेको छ मेरो छोरी र आप्पा चाहिँ बार सुरु भयो लो अब हामी चाहिँ फर्केको नानी अलिक बिसन्चो भएर छिटो गएको अब चाहिँ हामी फर्केको एकैचोटि घरमा भेट्ने छ है हजुरहरू सबैलाई हामी चाहिँ भर्खर घर पनि आएर यही नानी चाहिँ सुति पनि हाले बिसन्चो भएर र पनि आज नानी बिसन्चो हुँदा हुँदा पनि अलिअलि भिडियो चाहिँ बनाएको छु तपाईँहरूलाई कस्तो लाग्छ मनपऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला अनि आजको लागि यति नै सी यु नेक्स्ट ब्लग थ्याङ्क यू फर वाचिङ